बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सरकारद्वारा सिफारिस, संसदको आयु बारे मतभेद कायमै रहँदा प्रमुख प्रतिपक्षी एमाले भन्छ भोलि 12 बजेदेखि अब हामी संसदमा आउनु पनि आउँदैनौँ, सरकारले राख्यो भने पनि सांसदको हैसियत प्रयोग गर्यो भने प्रतिनिधि सभा। अनि भारतमाथि ऐतिहासिक जितसँगै नेपाल साफ महिला च्याम्पियनसिपको फाइनलमा र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसको नियन्त्रणबाट पुनः फिर्ता लिएको इज्युम सहर बाहिर सयौं चिहानहरू भेटिएको युक्रेनको दाबी। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युक्रेनको राष्ट्रिय प्रहरी बलले सामूहिक रूपमा गाडिएको अवस्थामा यसै साता फेला पारिएका शवहरू गैर सैनिकका भएको जनाएको छ। रुसी नियन्त्रणबाट मुक्त गराइएको एक सातापछि पूर्वोत्तर शहर इज्युम नजिकै करिब 450 वटा शव फेला पारिएको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका एक वरिष्ठ सहयोगी सेर्ही लेस्चेन्कोले त्यहाँ अन्धाधुन्द आतंक मचाइएको, हिंसा गरिएको, यातना दिइएको र सामूहिक हत्या गरिएको बताएका छन्। उनले भने, सामूहिक चिहान फेला पारिएको बारे हामीसँग भएको जानकारी हो। यो अनुसन्धान गरी सत्य तथ्य बाहिर लाउन अझै केही समय लाग्ला। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका एक वरिष्ठ सहयोगी सेर्ही लेस्चेन्को। संयुक्त राष्ट्र संघले त्यहाँ आफ्नो टोली पठाएर अनुसन्धान गर्न र सत्य तथ्य बाहिर ल्याउन चाहेको बताएको छ। युक्रेनको अधीनस्थ लुहान्स्क क्षेत्रको रुस समर्थित प्रशासनका प्रमुख अभियोजनकर्ता बम विस्फोटमा मारिएका छन्। क्षेत्रीय राजधानी स्थित सेर्ही होरेन्कोको कार्यालयमाथि गरिएको आक्रमणमा उनको ज्यान गएको हो। रुसी फौजसँग सहकार्य गर्ने कैयौं अधिकारीहरूको गोली हानेर कुटेर हत्या गरिएका उदाहरण छन्। पछिल्लो विस्फोटको अहिलेसम्म कसैले जिम्मेवारी लिएको छैन, तर अघिल्ला आक्रमणहरू रुससँग सहकार्य गर्नेहरूलाई निशाना बनाइने धम्कीहरूसँग जोडिएका थिए। इन्धन बिक्री बापत पाउने रकममा व्यापक वृद्धि भएपछि नर्वेलाई युक्रेन युद्धबाट फाइदा भइरहेको आरोप लागेको छ। नर्वेले यो वर्ष तेल र ग्यास बिक्रीबाट $1 खर्ब आमदानी गर्ने अपेक्षा गरिएको छ, जुन उसले वार्षिक रूपमा कमाउने औसतभन्दा 3 गुणाले बढी हो। नर्वेको ग्रीन पार्टीका एक सांसदले द्वन्द्वका बेला अतिरिक्त रकम लिनु नैतिक रूपमा गलत भएको बताएका छन्। बरु त्यो रकम युक्रेनको पुनर्निर्माणका लागि सहयोग गर्नुपर्ने र युक्रेन युद्धका कारण महँगोमा खाद्यान्न किनिरहेका सोमालिया जस्ता देशलाई दिनुपर्ने उनको सुझाव छ। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। चीनले गत महिना आफ्नो अर्थतन्त्र अपेक्षा गरिएको भन्दा राम्रो देखिएको जनाएको छ। औद्योगिक उत्पादन 4.2% बढेको पाइएको छ, जुन गत जुलाई महिनामा 3.8 थियो। त्यहाँ खुद्रा सामानको बिक्री पनि विश्लेषकहरूले प्रक्षेपण गरेको भन्दा बढेको पाइएको छ। तर बीबीसीका आर्थिक मामिला संवाददाताका अनुसार कोभिड महामारी पूर्वको तुलनामा चीनिया अर्थतन्त्र कमजोर नै रहने देखिन्छ। कोभिड नियन्त्रणका कड़ा नियमहरूका कारण विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीन प्रभावित भएको छ र फ्रान्समा एयर ट्राफिक कन्ट्रोलरहरूले गरेको हडतालका कारण युरोपका सयौं हवाई उडानहरू स्थगित हुँदा हजारौं यात्रु प्रभावित भएका छन्। हडतालका कारण आन्तरिक उडानहरू मात्रै नभई फ्रान्सबाट विदेश जाने र विदेशबाट आउने उडानहरू पनि प्रभावित भएका छन्। फ्रेन्च एयर ट्राफिक कन्ट्रोल युनियनले तलब वृद्धि तथा थप जनशक्ति नियुक्तिको सुनिश्चितता माग गरेको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। सरकारले प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। संसदको कार्यकालबारे अन्योल रहेको अवस्थामा आज बिहान बसेको मन्त्री परिषदको बैठकले भोलि मध्यरातबाट प्रतिनिधि सभाको अधिवेशन अन्त्यका लागि सिफारिस गर्ने निर्णय गरेको हो। यद्यपि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको प्रारम्भिक बन्द सूची निर्वाचन आयोगमा दलहरूले बुझाउने तयारी गरिरहँदा प्रतिनिधि सभाको आयु पनि सकिएको हो वा होइन भन्ने जिज्ञासा भने कायमै देखिन्छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी प्रसाद खापुङले मन्त्री परिषदको बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको जानकारी दिएका छन्। तर भोलि राति 12 बजेबाट संसदको अधिवेशन अन्त्य हुने गरी सिफारिस प्राप्त भएको भए पनि उक्त सिफारिसमा प्रतिनिधि सभाको अधिवेशन मात्रै अन्त्य हुने वा कार्यकाल नै समाप्त हुने भन्ने विषयमा सरकारको निर्णय अस्पष्ट रहेको बताउँदै राष्ट्रपतिका सूचना तथा संचार विज्ञ टीका प्रसाद ढकालले भने, भोलि राति 12 बजेबाट संसदको अधिवेशन चाहिँ
त्यो हुने गरी सरकारले सिफारिस गरेको छ। त्यही अनुसारको राष्ट्रपति कार्यालयबाट विज्ञप्ति पनि निस्किन लागेको छ। अनि यसमा चाहिँ यो प्रतिनिधि सभाको यो अधिवेशन मात्रै अन्त्य हुने हो कि यो संसदको आयु नै समाप्त हुने हो कि के छ कुराकानी खासमा? यस बारेमा चाहिँ नि सरकारको निर्णय प्रष्ट छैन होइन। हुन पनि अब फेरि संसदको कार्यकालका सन्दर्भमा सरकारले भन्ने ठाउँ कति छ भन्ने कुरा त्यसको संवैधानिक कानुनी प्रश्नहरू होला। तर यसका बारेमा मलाई लाग्छ अब हामी सबैको ध्यान चाहिँ निर्वाचन आयोगले केही समय अगाडि निकालेको प्रेस विज्ञप्तितिर आकृष्ट हुन आवश्यक हुन्छ। दुवै सदनले पारित गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति भवन शीतल निवासमा विचाराधीन रहँदा प्रतिनिधि सभाको आयुलाई लिएर सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलबीच मतभेद देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भोलि मध्यरातपछि आफ्ना सांसदहरू संसदमा नजाने निर्णय गरेको नेता खगराज अधिकारीले जानकारी दिए। नोमिनेसन 2 गते हुने भएपछि हाम्रो संसदीय मूल्य मान्यता हिजोको परम्परा यी सबको आधारमा हाउसको कार्यावधि सकियो भोलिदेखि 12 बजेदेखि। अब हामी संसदमा आउनु पनि आउँदैनौँ, सरकारले राख्यो भने पनि हामी सांसदको हैसियत प्रयोग गर्दैनौँ प्रतिनिधि सभा। मंसिरमा हुने निर्वाचनका लागि निर्वाचन आयोगले आइतबार समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाउने कार्यतालिका तय गरेको छ। तर सत्ताधारी दलका कतिपय नेताहरूले प्रतिनिधि सभाका कतिपय विधायिकी कामहरू बाँकी रहेका कारण केही दिन प्रतिनिधि सभालाई निरन्तरता दिनुपर्ने मत राखिरहेका छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अधिवेशन अन्त्यको सिफारिससँगै संसद स्थगित भए पनि संसदको कार्यकाल बाँकी नै रहने टिप्पणी गरेका छन्। आगामी मंसिर 4 गतेका लागि निर्धारित प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि चुनावी कार्यक्रम प्रकाशित भइसकेको छ। संवैधानिक प्रावधान अनुरूप राष्ट्रिय सभाको कार्यकाल भने निरन्तर रहनेछ। अब एउटा अन्तर्राष्ट्रिय विषय। युक्रेनले रुसको नियन्त्रणबाट पुनः फिर्ता लिएको इज्युम शहर बाहिर सयौं चिहानहरू भेटिएको बताएको छ। यसअघि कब्जा भएका भूभाग फिर्ता लिन अघि बढ़िरहेका युक्रेनी सैनिकहरूले शहर बाहिरको जंगलमा काठमा क्रसका धार्मिक संकेतहरू राखिएका चिहानहरू भेटिएको र अधिकांशमा व्यक्तिगत विवरण रहेको जनाइएको छ। अधिकारीहरूले केही चिहानहरू शुक्रबारबाट उत्खनन गरिने जनाएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् अशोक दाहालबाट। चिहानमा पुरिएकाहरू कसरी मारिए भन्ने खुल्न नसके पनि प्रारम्भिक विवरणहरू अनुसार उनीहरूको मृत्यु बमबारी र स्वास्थ्य उपचारको पहुँचका अभावका कारण भएको देखिएको छ। युक्रेनको राष्ट्रिय प्रहरी बलका प्रमुखले एक पत्रकार सम्मेलनमा अधिकांश शवहरू गैर सैनिकहरूका भएको बताएका छन्। प्रहरी प्रमुख इहोर क्लेमेन्स्कोले सैनिकहरू पनि त्यहाँ पुरिएको अनुमान गरिए पनि हालसम्म सैनिकहरूको चिहान फेला नपरेको बताए। यसअघि युक्रेनी अधिकारीहरूले 400 भन्दा धेरै शवहरू उक्त क्षेत्रमा पुरिएको आकलन गरिएको बीबीसीसँग बताएका थिए। संयुक्त राष्ट्र संघले उक्त शहरमा केही दिनमै आफ्नो अनुगमन टोली पठाउने बताएको छ। राष्ट्रसंघको मानवाधिकार सम्बन्धी कार्यालयका प्रवक्ताले मारिएकाहरू सर्वसाधारण वा सैनिकहरू मध्ये को थिए र उनीहरूको मृत्युको कारण के थियो भन्ने बारे पत्ता लगाउने प्रयास गर्ने बताएका छन्। इज्युम शहर युद्धको सुरुवाती दिनहरूमै रुसी कब्जामा परेको थियो। यो क्षेत्रलाई रुसले पूर्वबाट थप फौजहरू पठाउने मुख्य केन्द्रको रूपमा प्रयोग गरेको थियो। रात्रिकालीन सम्बोधनका क्रममा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उक्त क्षेत्रमा आवश्यक प्रक्रियागत कदमहरू शुरू गरिएको बताएका छन्। उनले रुसले कब्जा गरेका अन्य शहरहरू बुचा र मारियोपोल जस्तै इज्युम शहरमा भएका कामबारे विश्वले थाहा पाउनुपर्ने बताएका छन्। युक्रेनी राष्ट्रपतिले किएभ नजिकैका बुचा र अहिले रुसी कब्जामा रहेको मारियोपोल नजिकैको दक्षिण पूर्वी युक्रेनी बन्दरगाहमा भेटिएका भनिएका सामूहिक चिहानहरूबारे संकेत गर्दै त्यसमा संलग्नलाई जवाफदेही बनाउनु पर्ने माग गरे। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुभयो अशोक दाहालबाट। फेरि नेपाल। महिला साफ च्याम्पियनशिप फुटबल प्रतियोगिताको इतिहासमा नेपालले पहिलो पटक भारतलाई पराजित गरेको छ। प्रतियोगिताको 6औं संस्करण अन्तर्गत दशरथ रंगशालामा अहिले भर्खरै सम्पन्न सेमिफाइनलमा नेपालले चिर प्रतिद्वन्दी भारतलाई 0 विरूद्ध 1 गोलले पराजित गरेको हो। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा।
दशरथ रङ्गशालामा उपस्थित 7,000 बढी दर्शकको समर्थन अन्तिम समयसम्म बेजोडको थियो। यो नेपाली महिला फुटबल खेलाडीहरूले दशरथ रङ्गशालामा खेलेको पहिलो ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता थियो, जहाँ खेलाडीहरूले दर्शकको साथ पाए र सोही अनुरूपको खेल पनि प्रस्तुत गरे। पहिलो हाफको इन्जुरी समयमा रश्मि कुमारी घिसिङले नेपालको लागि गोल गरेपछि त रङ्गशालाको माहौल झन् बेग्लै देखिएको थियो। महिला फुटबलमा उदीयमान खेलाडीको छवि बनाएकी प्रीति राईले मिलाइदिएको बललाई किसिङले गोलको दिशा दिएकी थिइन्। भारतले खेलको अन्तिम समयमा गोल फर्काउने निकै प्रयास गर्यो, तर सफल हुन सकेन। आजको यस खेल हेरिरहेकी पूर्व राष्ट्रिय खेलाडी तथा 4 पटक साफ च्याम्पियनशिप खेलेकी दिपा अधिकारी भन्छन्, केही शब्दै छैन के, पुरा रङहरू पुरा ठाडठाड भइरहेछ, बोल्नु केही सीमै नै छैन, शब्दै छैन अहिले चाहिँ। सोचेको भन्दा धेरै राम्रो खेल। 23 नै हाम्रो स्टारहरू हुँदो रहेछ नि त, खुसी लाग्यो। फाइनल त हाम्रै हुन्छ। नेपालले महिला साफको 6 संस्करणमा भारतलाई हराएको यो पहिलो पटक हो। उल्लेखनीय कुरा के हो भने विगत 5 संस्करणमा नेपाल भारतसँग मात्रै पराजित हुँदै आएको थियो, जसमा 4 पटक फाइनलमा र 1 पटक सेमी फाइनलमा थियो। यो पराजयसँगै भारत इतिहासमै पहिलो पटक सेमी फाइनलमा रोकिएको छ। भारत गत 5 वटै साफको च्याम्पियन र अपराजित टोली थियो, तर यही संस्करणमा आएर भारत बङ्गलादेश र नेपालसँग गरी लगातार 2 खेलमा पराजित हुन पुग्यो र फाइनल पुग्नु अगावै प्रतियोगिताबाट बाहिरियो। नेपालले अब फाइनल खेल बङ्गलादेशसँग सोमबार खेल्नेछ। निरञ्जन राजवंशी, BBC, दशरथ रङ्गशाला, काठमाडौँ। अर्को विषय, देशका विभिन्न स्थानमा डेंगीको प्रकोप फैलिएका बेला ज्वरो नियन्त्रणका लागि अत्यावश्यक मानिने प्यारासिटामोलको बजारमा अभाव देखिएको छ। तर यस्तो समस्या उनीहरूकै शब्दमा अबका केही दिनमै अन्त्य हुने सरकारवाला निकायहरूले बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हाल देशका 75 जिल्लामा डेंगी फैलिएको जनाएको छ। एक रिपोर्ट। हुम्ला र मुस्ताङ बाहेक देशैभर डेंगी फैलिएसँगै हाल प्यारासिटामोलको माग सामान्य अवस्थाभन्दा निकै बढ़ेको औषधि उत्पादक तथा विक्रेताहरूको भनाइ छ। संक्रमितहरूको संख्या बढ़िरहेको अवस्थामा कतिपयले सम्भावित अवस्थाको आकलन गर्दै उक्त औषधि आवश्यकताभन्दा बढ़ी खरिद गर्ने परिपाटी बढ़ेका कारण हाल बजारमा प्यारासिटामोलको अभाव देखिएको व्यवसायीहरू बताउँछन्। नेपालमा कोविड महामारी अघि वार्षिक रूपमा 7 देखि 8 करोड़ चक्कीसम्म प्यारासिटामोलको माग रहेको औषधि व्यवस्था विभागको भनाइ छ। महामारीका बेला भने 3 गुणासम्म माग बढ़ेको अनुमान गरिएको छ। अहिले पनि वार्षिक 10 करोड़ चक्की जतिको माग रहेको बताउँदै बजारमा सहज परिस्थिति सृजना गर्नका लागि आफूहरूले गर्न लागेको पहलबारे नेपाल औषधि उत्पादक संघका अध्यक्ष प्रज्वल जङ पाण्डेले भने, अलिकति अभावको सिलसिला चाहिँ भएकै हो होइन, तर हामीले नेपाली औषधि उत्पादकहरूले अब अहिले आउने मागलाई पनि पूरा गर्ने आफ्नो प्रडक्सनमा अलिकति अलिक भइरहेको कुराहरूमा यो बढाएर गऱ्यौँ भन्ने हिसाबले हामीले सबैलाई चाहिँ इन्फर्मेसन दिने दिएका छौँ र सबैले आफ्नो हिसाबले कतिको सक्नुहुन्छ त्यो बढाएर पनि दिने क्रममा पनि हुनुहुन्छ। प्यारासिटामोलको मूल्य बढ़ाउन व्यवसायीहरूले नै उत्पादन घटाएर कृत्रिम अभाव सृजना गरेको हुन सक्ने गुनासो पनि आइरहेको अधिकारीहरूले स्वीकार गरेका छन्। नेपालमा 2064 साल यता प्यारासिटामोलको मूल्य बढ़ाइएको छैन। यसबारे आफूहरूले अनुगमन गर्न लागेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बजारमा अभावको अवस्था अन्त्य गर्न आफूहरूले पहल गरिरहेको र आम उपभोक्ताको पनि यसमा भूमिका रहेको बताउँदै औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीले भने, यस्ता किसिमका समाचारहरू चाहिँ सम्प्रेषण हुँदै जाँदा अब फेरि चाहिँ घरमा किन्ने सञ्चय गर्ने चाहिँ प्रवृत्ति पनि बढ्छ। त्यसकारण हाम्रो अनुरोध चाहिँ के हो भने घरमा कसैसँग पहिलेदेखि नै यो औषधि चाहिँ नवजात छ भने थप चाहिँ खरिद गरिरहनु जरुरी छैन। यो औषधि केही समयमा सहज पनि भइहाल्छ, धेरै लामो समय खाने औषधि पनि होइन। र वितरकहरूले पनि एकैजनालाई चाहिँ धेरै धेरै परिमाणमा नदिकन अलिकति मिलाएर चाहिँ वितरण गरिदिनुलाई पनि हामीले चाहिँ अनुरोध गरेका छौँ। विभागका अनुसार नेपालमा 32 वटा उद्योगले प्यारासिटामोल उत्पादनको अनुमति लिएका छन्, तर तीमध्ये 7-8 वटा कम्पनीले मात्रै सक्रिय रूपमा उत्पादन गरिरहेका छन्। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले पनि सिटामोल उत्पादन गर्ने गरेको छ। अहिले विदेशबाट भने नेपालमा प्यारासिटामोलको खासै आयात नभएको सरकारी अधिकारी तथा व्यवसायीहरू बताउँछन्। नेपालमा करिब 3 दर्जन आयातकर्ताले प्यारासिटामोलकै काम गर्ने औषधि आयातका लागि अनुमति पाएका छन्। साँझपखको अन्तिममा एउटा विशेष संक्षेपमा, निर्वाचन आयोगले स्थानीय तहको चुनावमा खर्च विवरण नबुझाउने 1,23,624 जना उम्मेद्वारलाई जरिवाना तोकेको एक विज्ञप्ति जारी गर्दै जनाएको छ। आयोगले निर्वाचन खर्च नबुझाउने जनप्रतिनिधिले 2 लाखदेखि 7.5 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने बताएको छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।